दुवै हिरण म कसरी दिन बिताऊ हजुर बिना म कसरी यो संसारमा रहौ। भगवानले भन्नुभयो सुन्नुहोस् भागवतमा के छ, किन आज सारा समग्र विश्वमा यो भागवतलाई यति धेरै मानेका छन् मान्छेले, केवल हिन्दू समाज होइन। काठमाडौँमा गएर बुढा नीलकण्ठमा हेर्नुहोस्, विश्वभरिका कृष्ण भावनाले भावित भएका मन्दिरहरूमा हेर्नुहोस्, गोरेहरू पनि कालेहरू पनि मेक्सिकनहरू पनि हप्सीहरू पनि गलामा तुलसीको माला लगाएर कृष्ण भक्तिमा आन्दोलित भएर अनि भागवतलाई आफ्नो हृदयमा राखेर रा, आफ्नो मस्तकमा राखेर रा, हरे कृष्ण भनेर गाउँदछन्। कारण के छ भन्दा भगवान उद्धवलाई भन्दै हुनुहुन्छ, उद्धव म नभए तापनि म तिमीलाई मेरो एउटा अत्यन्त प्यारो चिनो दिएर जान्छु। हाम्रो नेपालीमा चिनो दिने चलन छ नि, ल यो राख है, अब त सब कुरो मोबाइलले लिइसक्यो, चिनोको कुरो पनि मोबाइलमै धेरै आउँदछ। कृष्णले चिनो के दिने, यमै बाङ्मयी मूर्ति म मेरो परावाणी जो श्रीमद् भागवत हो यो मेरो इयम मे बाङ्मयी मूर्ति, अहिले मलाई तिमीले यो मेरो सच्चिदानन्द स्वरूपलाई देखिरहेका छौ, म अहिले जो तिम्रो सामने बसेको छु श्री कृष्ण भन्नुहुन्छ मेरो सच्चिदानन्द श्री विग्रहलाई तिमीले देखिरहेको छु, तर यो संसारमा म केही थोरै समय लिएर आएको छु, 125 वर्ष मेरो पुरा भयो, म यो सच्चिदानन्द स्वरूपलाई लिएर जान्छु, तर म नभए पनि तिमीलाई म यो वाणीले तयार भएको मेरो वाङ्मय स्वरूप श्रीमद् भागवत तिमीलाई दिएर जाँदैछु। श्री भागवत भगवान के, इसकाले यो भागवत के हो, जस्तो श्री प्राणनाथजी महाराजले वाणीमा लेख्नु भएको छ कि 14 अङ्ग मिल एक धनी की, तारतम वाणी के हो, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा को साक्षात वाङ्मय स्वरूप शब्द देह हो, शब्द को स्वयं साक्षात शब्द विग्रह हो, शब्द को देह हो, र भागवत परिपूर्णतम परब्रह्म परमात्मा विश्व ब्रह्मांड का एकमात्र मालिक सच्चिदानंद श्री भगवान को शब्द देह हो श्रीमद् भागवत। तसर्थ कसैले भागवत पढ्न जान्दैन र श्रीमद् भागवत किनेर अनि पूजा गरेर घरमा राखेर दैनिक दर्शन मात्र श्रीमद् भागवतको गर्दछ भने उसले भागवत पढेर रसास्वादन गर्नेले जुन मुक्तिको स्थान पाउँदछ त्यही स्थान दर्शन गर्नेले पनि पाउँदछ। कृष्ण कन्हैया लाल के, कतिजना मान्छेले यो बोल्ने कुरो होइन तर पनि भाइ निर्मलले एडिटिङ गरेर यसलाई दिनेछन् त म भन्दैछु सुन्नुहोस्, कतिजना हाम्रो मान्छेहरू सुन्दर साथीहरूले भागवत त लाउनै पर्छ, किन भागवत लगाएन भने मनोरञ्जन हुँदैन, भागवत लगाएन भने मान्छे नाच्दैनन्, भागवतको नाम भएन भने मान्छे आउँदैनन्, यो गलत धारणा, सरी यो भावना गलत हो। भागवत केवल मनोरञ्जनको मात्र ग्रन्थ होइन, आत्मरञ्जन गर्ने ग्रन्थ हो। भागवतलाई केवल त्यो जादुगरको डमरु नबनाउनुहोस्, मुक्ति दिने ग्रन्थ हो यो, भक्ति मुक्ति प्रदायिनी यहाँ लेखेको छ, यसले भक्ति र अरे भागवतले के दिँदैन, म तपाईँलाई उदाहरण दिउँ, तपाईँलाई म एउटा साधारण भन्दा साधारण मान्छे, यो भागवत ग्रन्थले गर्दा 22 वर्षबाट संसारको विचरण गर्दछु, कैयौँ देशको म भ्रमण गर्दछु यो भागवतले गर्दाखेरि, एउटा सामान्य भन्दा सामान्य व्यक्तिलाई जब यो भागवत शिरमा उठाउँदाखेरि यति ठुलो आज संसारभरिमा आदर सत्कार अथवा मान्छेले सुन्छन् त यो भागवतको यो कृपा हो प्रसाद हो, भक्ति मुक्ति फलप्रद यो भक्ति भुक्ति हो,
एक अप्रैल बाट सात अप्रैल सम्म ह्युस्टन टेक्सास मा अहिले भर्खर म यता आउनु भन्दा अगाडि एउटा ठुलो जमीन र घर किनेर त्यसमा एउटा सनातन धर्मको मन्दिरको उद्घाटन गरेर म आउँदैछु। अब गएर त्यहाँ हाम्रो प्रणामी धर्मको मन्दिर दिव्य मन्दिर त्यहाँ तयार हुँदैछ। त्यहाँ एक अप्रैलबाट सात अप्रैलसम्म श्रीमद् भागवतको विशिष्ट कथा छ, भागवतको कथा। डल किशोरजीलाई बोलाउने किन भन्दा म भागवत कथा गर्नुहुन्छ। कृष्ण कन्हैया लाल के, अमृतजी महाराजलाई बोलाउने किन भन्दा उहाँ वाणीको मर्मज्ञ विद्वान हुनुहुन्छ। यमुनाथजीलाई बोलाउने किन भन्दा उहाँ वाणीको मर्मज्ञ विद्वान हुनुहुन्छ। यी ग्रन्थहरूको कृपा त हेर्नुहोस्, कीटो विस्मर संगात आरोहति सताम सिरा अस्माभियात देवत्वं महद्भि सुप्रतिष्ठितः। एउटा कीरो फूलमा बस्दाखेरि त्यो फूलमा बसेको किरो फूलको संगतले गर्दा परमात्माको शिरमा पुग्दछ। कीटो विस्मर संगात, र त्यसकारणले धारणा बदलिने जरुरत छ, धारणालाई क्लियर गर्ने जरुरत छ। यो भागवत यो आत्माको खोराक हो। कृष्णै अघि महाराजले भनिसक्नु भएको छ, यो भागवत कृष्णै कृष्णले, भागवतमा कृष्ण छ र कृष्णलाई बुझाउनका लागि ती वरतिरपरतिरका शब्दहरू। आउनुहोस् यसको मङ्गलाचरण गरौँ, अनि मङ्गलाचरणमा कृष्णलाई स्मरण गरेको छ। व्यासका शब्दहरू सुन्नुहोस्, सुन्दर शब्दहरू छन्, तपाईँहरूले जानेको श्लोक हो। पुनः पृष्ठ पोषण गरौँ, सबैले मिलेर पाठ गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि जन्म मरणबाट पार तरिन्छ। यो श्लोक यहाँ अनि भागवत समापन गर्दा कृष्णाय वासुदेवाय नाम संकीर्तनम्यस्य सर्वपाप प्रणाशनम् प्रणामो दुःख समन नमामि हरि। यो पहिलो श्लोक, फेरि एकपल्ट सबैले मिलेर गाउ। शब्द कति मिठा छ हेर्नुहोस्। हाम्रो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा एउटा पपुलर शब्द छ, एउटा जनताहरूको भक्तहरूको जिब्रोमा नाच्ने एउटा शब्द छ। हामी परमात्मालाई धनी भन्छौँ, होइन? हे धनी, हे पिया, हे धनी, हे धनी। अब अरू जो प्रणामीदेखि अतिरिक्त भक्त हुनुहुन्छ उहाँहरू विचार गर्नुहोस् यो धनी के भनेको होला भन्ने। गुजरातमा धनी पतिलाई धनी भनिन्छ, धनी अर धनियानी, ज्यारे धनी धनवट करे। अनि गुजरातमा एउटा घरमा एउटी देवी आँटा गुन्दै रहेछन् बिहान नास्ता बनाउनका लागि, अनि होठबाट जिब्राबाट जप गरिदिन्छन्, हे धनी, हे धनी, हे पिया, हे पिया, हे धनी, हे धनी भनेर। पति आएर यसो हेर्छ, छक्क परेछ, छेउमा आएर, ए यो यो धनी धनी के हो यो, कसको, म यहीँ छु नि, म यहीँ हुँदा हुँदै त कुन धनीको नाम लिन्छस्। अनि त गुजरातको एउटा महिलाले, भक्त महिलाले भनेन्, पतिदेव तपाईँ त शरीरको धनी हुनुहुन्छ, जबसम्म शरीर छ तबसम्म तपाईँ धनी हुनुहुन्छ, डिभोर्स भएन भने। कृष्ण कन्हैया लाल के, हिजो आज त त्यो खतरा अरू धेरै छ, खतरा अलिकति गडबड भयो कोर्टमा, अमेरिकातिर त ठुलो ठुलो अक्षरमा लेखेको हुन्छ जसलाई डिभोर्स गर्नुपर्ने छ हाम्रो पासमा सम्पर्क गर्नु, बडा ठुल्ठुलो अक्षरमा लेखेको हुन्छ।
पागलहरु छन् सो डिभोर्स गराउनका लागि ठुला ठुला अक्षर लेखेर एडभर्टाइज गरेका छन्। कोर्ट कोर्टमा केस दाखल भयो, जज बसेको छ, उसले सोध्यो पत्नीलाई, ती स्त्रीलाई, देवीलाई, तिमीले डिभोर्स गर्न आएकै छौ, डिभोर्स नगर राम्रो छैन, तिमीहरू मिलेर बस्छ, के प्रब्लम भयो भने त्यसलाई सल्भ गर, के प्रब्लम भयो। पतिले रुँदै रुँदै भन्छ मलाई त डिभोर्स गर्नु नै छैन, भर्खर खर्च गरेर बिहे गरेको मैले, अब अर्को, अब अमेरिकाको कुरो है, अब अर्को गर्दा अरू धेरै खर्च हुन्छ, मलाई विवाह क्यान्सल गर्नु छैन, डिभोर्स गर्नु छैन। यिनी मान्दै मान्दै बिहान उठेदेखि भन्छन् डिभोर्स डिभोर्स आएर दाखल गर्यो, अब किन चाहिएको मलाई थाहा छैन। अनि पत्नीलाई बार बार तिमीलाई किन डिभोर्स चाहिन्छ, मलाई चाहिन्छ किन भन्दा आज रातभरि म सुत्न सकेकी छुइनँ, रातभरि घुर्दा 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 घुर्दा, यो मान्छे यति घुर्दो रहेछ, पाग जस्तो घुर्ने मान्छे, यो मान्छेलाई जीवन कसरी बिताउनु, मैले म डिभोर्स चाहन्छु। यो भएको घटना कृष्ण कन्हैया लाल कि यस्तो खालको स्थिति छ यो संसार। तर आत्माको पति हाम्रो एकमात्र श्री कृष्ण आत्माको पति हुनुहुन्छ। हामी गाउँछौँ सदा आनन्द मङ्गल मे रहिए, सदा आनन्द मङ्गल मे रहिए, सदा आनन्द भजन में मगन रहिए, सदा आनंद मंगल में रहिए। अनिसेचनेन तृप्यन्ति तत्स्कंद भुजोपशाका तथैव सर्वार्हणवच्युतेज्य, एक परब्रह्म परमात्मा को। त्यसकारणले यो श्लोकमा तीनवटा कुरो वर्णन गरेको छ, जसलाई हामीले आत्मसमर्पण गर्दैछौँ, जसलाई हामी धनी बनाउँदैछौँ, जसलाई हामी पिया बनाउँदैछौँ। बडा बडा सुन्दर, तपाईँहरू सधैँ यदि कृष्ण प्रणामी धर्ममा दीक्षित हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ हामी कति प्रार्थना गर्दछौँ, पिया तुम हो तैसी के जियो मैं अरज करूं मेरे शब्द हेर्नुहोस् त, जब हामीले पिया बनायौँ, प्रियतम बनायौँ, परमात्मा बनायौँ, धनी बनायौँ, यिनका विषयमा यो श्लोक व्यासजी भन्नुहुन्छ, जब हामी धनी बनाउँछौँ, पिया बनाउँछौँ, परमात्मा बनाउँछौँ, उनलाई आफ्नो आत्माको मालिक बनाउँछौँ भने तिनवटा कुरो त्यसमा खोजी गर्ने, एउटा परमात्मा कस्ता छन्, परमात्माले के गर्छन्, परमात्माको स्वभाव कस्तो छ। अरे भाइ, एउटा कन्या घरमा जब 18 वर्ष कि 20-25 वर्षकी हुन्छन्, कन्या कसैलाई जिम्मा लगाउनु पर्दाखेरि पनि त्यो जुन केटो छ, त्यो
त्यो कस्तो छ त्यो त हेर्नु पर्यो कि परेन? अब पैसावाला छ भनेर बिल्कुल हेर्दा नराम्रो एकदम कुरूप रहेछ भने बिचरा त्यो कन्या जीवनभरि दुखी हुन्छ। जब कुनै पार्टीमा जानका लागि ऊ तयार भएर निस्किन्छन् त्यतिखेर एउटा एकदम कुरूप पतिसँग हिँड्दा गरे के गति होला? त्यस कारणले चार कदम एउटा अगाडि चार कदम पछाडि, कृष्ण कन्हैया लाल की। त्यस कारणले आत्मा कस्तो छ भन्दा वेदान्तमा लेखेको छ आत्मा सर्व सुन्दर छ। प्राणनाथजी पनि भन्नुहुन्छ गुरु प्रसाद अन्तर अपेक्षा सो शोभा वर्णिन जाई, आत्माको अलौकिक शोभा छ, आत्मा अति सुन्दर छ, सर्वाङ्ग सुन्दर आत्मा छ। त्यो आत्माको मालिक पनि त सर्वाङ्ग सुन्दर हुनुपर्छ। मैले कहीँ प्रवचनमा विद्वानहरूबाट सुनेको थिएँ, एकपल्ट उनीहरूले कुरो गरेका थिए भारतमा हो कि नेपालमा एउटा ठुलो एक्जिबिसन प्रदर्शनी लगाएको, प्रदर्शनीमा संसारभरिका जाने अनजाने देवताहरूको मूर्ति पनि राखेको, विदेशबाट एउटा गोरा मान्छे गोरो मान्छे गौर वर्णको जुन गोरे हुन्छ त्यो आयो, आएर ऊ पनि त्यो प्रदर्शनीमा पैसा दिएर गयो, सबै कुरो हेऱ्यो पछि देवताहरूलाई हेर्न थाल्यो, काली माताको छेउमा पुग्यो, बापरे बाप यति लामो जिब्रो कालो वर्ण विकराल स्वरूप, अगाडि बढ्यो, भगवती जगत जननी दुर्गा मातालाई देखे, अर्कै त्यस्तै तर त्यस्तै खालको एउटा विकराल स्वरूप भगवान शिवको छेउमा पुग्यो, उहाँको अलग्गै खालको जटा टवी गल जल प्रवाह पावितस्थले गले वलम्ब लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम डमट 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 डमन निनाद भट डमर वयम चकार चण्ड ताण्डवम तनो तुन शिव शिवम, खतरनाक स्वरूप प्रलयकारी स्वरूप हनुमानजीको छेउमा पुगे हेर्दाखेरि पहाड उचालेको छ, कसैलाई हान्ने पो हुन्के पहाड, अतुलित बलधामम हेम शैला भदेहम धनुजमन कृसानम ज्ञानिनाम अग्रगण्यम सकल गुण निधानम बाण राणाम अधीशम रघुपति प्रिय भक्तम बात जातम नमामि, जय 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 हनुमान गोसाई कृपा करो। बाप रे अगाडि बढ़े, भगवान गणपति विराजमान मूसामा बलियो न बलियो यत्रो ठुलो भुडी भएको हाथी सुन्द भएका गणेशजी बिचारा उसलाई त्यो मुसोबाट गोरेन, उसलाई त फिलोसफी थाहै छैन, त्यो मुसा माथि बसेको देखेर यो अब किच्चिने भयो आज भन्ने उसलाई लाग्यो, अघि त्यस्तो मूर्ति उसले देख्यो, वक्रतुण्ड महाकाय सूर्य कोटि समप्रभ निर्विघ्नम कुरु मे देव सर्व कार्येषु सर्वदा, हरि ओम गणानान्त्वा गणपति गुं हवामहे, निधीनान्त्वा निधिपति गुं हवामहे, प्रियाणान्त्वा प्रियपति गुं हवामहे, वसुमम आहमजानि गर्भधमात्मजासि गर्भधम्म, पुरा हृदय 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 सारा देवी देवतालाई हेरेर अनि अगाडि एक ठाउँ पुगेपछि ठेङ्ग उभिएछ, एक घन्टासम्म उभियो। यो मान्छेलाई हिन्दू के हो थाहा छैन, हिन्दू धर्म के हो त केही पनि थाहा छैन, अननोन पर्सन इनोसेन्ट एकदम निर्दोष व्यक्तिलाई केही पनि थाहा छैन। यो मान्छे जब एउटा मूर्तिको अगाडि उभियो छक्क घन्टौँ उभियो उभियो उभियो, बेहोस जस्तो उभिएको मूर्ति जस्तो भएर उभियो, सबै छक्क परे। त्यो प्रदर्शनीको चेयर पर्सन आयो, म्यानेजर आयो, त्यो डिरेक्टर आयो, सबले आएर उसलाई हात जोडे, के भयो भन्दा उसले सोध्यो यो मूर्ति कसको हो, यो मूर्ति के हो भन्दा त्यो डिरेक्टरले भन्यो, डाइरेक्टरले भन्यो कि यो मूर्ति श्री कृष्णको मूर्ति हो, कृष्ण कन्हैया लाल की। यो एउटा मूर्ति यस्तो छ जसका हातमा कुनै हतियार छैन, कृष्णको हातमा सुदर्शन चक्र हुन्छ तर उनले जुन कृष्णलाई देख्यो त्यो वृन्दावनको कृष्णलाई देख्यो, यति राम्रो यति कृष्णको स्वरूपलाई देखेर पनि जसलाई राम्रो लाग्दैन त्योभन्दा दरिद्र त्योभन्दा पापी त्योभन्दा कल्मषवाला व्यक्ति संसारमा हुनै सक्दैन। यस्ता पनि मान्छे घोर नरकी नारकी मान्छे संसारमा छन् जसलाई कृष्ण मन पर्दैन, अर्कै के चाहिन्छ मर जाऊ, कृष्णको स्वरूपलाई देखेर तिम्रो घुम्रिएको बाल गाउँ
इंद्र घुमरिए को बाल कृष्ण सामने मुहार घुमरिए को बाल कृष्ण सामने मुहार देखे नाच मेरो इंद्र घुमरिए को बाल कृष्ण सामने मुहार देखे घुमरिए को बाल कृष्ण सामने मुहार देखे We'll be right back.
स्वरूप परमात्मा कति राम्रो स्वरूप छ। व्यास जी ने वर्णन गर्नुहुन्छ परमात्मा कस्तो हुनुहुन्छ, सच्चिदानन्द रूपाय, परम सच्चिदानन्द स्वरूप। सच्चिदानन्द स्वरूप को अर्थ के हो, हामी जब बिहान बेलुका स्वरूप बोल्छौं कस्तो हुनुहुन्छ परमात्मा, स्वरूप सुंदर संकुल सुकोमल रूह देख नैना खौल नूर जमाल, बहुत राम्रो छ। कुनै कुनै कुरा कस्तो हुन्छ भने नि यो यस्तो भनेर वर्णनै गर्न सकिँदैन, सकिन्छ त? कहीँ तपाईँले साह्रै मिठो भोजन गरेर आउनुभयो है, जस्तो अहिले टिकौली मन्दिरमा आउनु भएको छ, हाम्रो सुन्दर साथहरू भोजन बनाउँदै हुनुहुन्छ, तपाईँ त्यो स्वादिष्ट भोजन गर्दै हुनुहुन्छ, एकदम मिठो भोजन छ। कसैले सोध्यो कस्तो भोजन, त्यो भोजन बहुत मिठो। बहुत मिठो को मतलब मिनिङ के हो, बहुत मिठो, बहुत मिठो मतलब बहुत मिठो, राइट? बस पुरा भयो, त्यसको अरू कुनै उत्तरै छैन, बहुत मिठो। नारद भक्ति सूत्रमा यसलाई लेखेको छ घृत स्वादव, नारद भक्ति सूत्रको सूत्र छ घृत स्वादव, घिउको स्वाद जस्तो राम्रो। अब घिउको स्वाद भनेको के हो, रसबरीको स्वाद जस्तो हो कि लाल मोहनको स्वाद हो कि जलेबीको स्वाद हो कि बुन्दी, घृत स्वादव घिउको, किन घिउ यस्तो खालको स्वादिलो हुन्छ त्यसको उपमा कसैसँग दिन मिल्दैन, त्यो गुलियो पनि होइन नुनिलो पनि होइन पिरो पनि होइन चटपटा पनि होइन होइन, त्यो घिउ मतलब घिउ। परमात्माको स्वरूप यति राम्रो छ, जसले देख्यो, अरे मान्छेको कुरो छोडिदिनुहोस्, गोपीहरूको कुरो छोडिदिनुहोस्, शिवजी रासमा कृष्णलाई हेर्न जाँदा नारी भएर गए, एक दिन ओ भोले भण्डारी बन करकी ब्रजनारी गोकुल में आ गए, अगे साडी लगाएर चोली लगाएर घुम्टो ओढेर अनि शिवजी दर्शन गर्न गए। शिवजीले सोधे शिवजी तपाईँ त को, शिवजी नागेन्द्र हाराय त्रिलोचनाय भस्मांग रागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। मंदाकिनी शैल चंदन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। दिगंबर कोही के बेला केही चर्माम्बरहरू लगाउँछन् नभए दिगंबर, तर आज कृष्णसँग भेट गर्न जाँदा शर्त थियो गोपी बनिने, गोपी भएर गए शिवजी। शिवजीलाई सोध्नुहोस् किन यो मरिहत्या गरेको, भन्दा शिवजी भन्नुहुन्छ शिवजी शिवजी देवता होइनन्, महादेव हुन् शिवजी, विश्वमा सबैभन्दा धेर पूजिने भगवान शिवजी हुन्, विश्वका सबैभन्दा धेर पूजिने भगवान शिवजी, हनुमान पनि शिवको अवतार हो, शङ्कर सुवन केशरी नन्दन तेज प्रताप महाजगबन्धन, ती शिवजी पनि गोपीको भेष धारण गरेर सोधे किन यो मरिहत्या गरेको, भन्दा कृष्णलाई हेर्नका लागि। अनि रासमा जो कृष्ण छन् नि पूर्ण श्रृङ्गार गरेको कृष्ण, जसरी एउटा कन्या एउटा केटी मान्छेलाई तपाईँ हेर्नुहोस् ऊ बिहान गाईको भकारो सोर्दै हुन्छन्, कोही बेला घाँस काट्दै हुन्छन्, कोही बेला ड्रेस लगाएर कलेज जाँदै हुन्छन्, स्कुटी चलाउँदै हुन्छन्, अलग अलग रूप हुन्छ, तर जब मण्डपमा बस्ने बेलामा पानी ग्रहण संस्कार यानि वैवाहिक संस्कार हुने बेलामा सिन्दूर लगाउने बेलामा माग भर्ने बेलामा तपाईँहरू हेर्नु ध्यान दिएर हेर्नुहोस्, कुनै बेला शरीरले स्वरूपले राम्रो नभए कि कन्या छिन् भने पनि जब त्यो
वरले सिन्दूर हाल्ने बेलामा देवीको अनुहार हेर्नु तपाईँ आश्चर्यचकित हुनुहुन्छ, कारण त्यो अवस्था यस्तो खालको अवस्था छ। पतिले सिन्दूर लगाउने बेला भयो, एउटा लज्जै लज्जाले भरिएको समय, आफ्ना स्वजनबाट छुट्टिएर परजनहरूसँग जाने समय, पुरा पार्लरमा गएर पुरा श्रृङ्गार गरेको समय, अनेक आभूषण र फुलमालाहरूले सजिएको समय, अरूसँग बिछडियो त्यो अनेक प्रकारका हाव भाव श्रृङ्गारले युक्त भएको समय, त्यो त्यो कन्याका लागि एउटा दुर्लभ छ। त्यो त्यतिखेरको जुन पिक्चर हो, फेरि जीवनभरि त्यसरी सजिएर हेर्नु, त्यस्तो पिक्चर कहिले पनि आउँदैन। फाइन, त्यो एउटा त्यो माहौल रासमा जुन श्रीकृष्ण हुनुहुन्छ, परिपूर्णतम परमात्मा हुनुहुन्छ। रासको कृष्ण भनेको मूल मिलावामा बसेको कृष्ण जस्तो, मूल मिलावामा जसरी श्री राज्य महाराज बस्नु भएको छ, पूर्ण श्रृङ्गार गरेर त्यही परम स्वरूप रासमा अवतरित भएको छ। शिवजी जान्नुहुन्छ यो स्वरूपको दर्शन बार बार हुन गाह्रो छ, त्यस कारणले आज नारी भएर हुन्छ कि गोपी भएर जे भएर हुन्छ, यो परम स्वरूप परब्रह्म परमात्मा जसलाई म हृदयमा सधैँ राख्दछु, त्यो परमात्माको आजको स्वरूप हेर्नबाट जो वञ्चित हुन्छ त्यो अभागा, त्यो स्वरूपको नाम हो सच्चिदानन्द रूपाय। त्यो स्वरूपलाई देखेर त यो रासमा भएका अनन्त अनन्त गोपीगणहरू, ऋषि महर्षि दण्डकारण्य सबै किन झुम्बे भन्दा यो प्राण प्रियतमलाई आफ्नो बनाउनु छ। काम कति ठुलो छ, यो सारा विश्व ब्रह्माण्ड उसैको कीर्ति हो। ब्रह्मा उसैको फ्याक्ट्रीमा काम गर्छन्, विष्णु उसैको फ्याक्ट्रीमा काम गर्छन्, शङ्कर उसैको फ्याक्ट्रीमा काम गर्छन्, यिनीहरूका जनरल म्यानेजर हाम्रो भगवान् नारायण हुनुहुन्छ, ओमकार ब्रह्म यसको सब, यी सारा विश्व अनन्त कोटि विश्व ब्रह्माण्डको निर्माण लय र स्थिति जुन छ यसको मूल श्रीकृष्ण विश्वोत्पत्त्यादि हेतु। स्वभाव कस्तो छ, कोही कोही बेला अनुहारले चिटिक्क परेको मान्छे हुन्छ, पैसा पनि धेरै हुन्छ तर स्वभाव राम्रो हुँदैन, होट छ नि जिब कैँची जस्तो हुन्छ, जिब्रो कैँचीले कसरी काट्दछ त्यस्तो हुन्छ, बोल्यो कि पोल्यो कृष्ण त नहीं हलाल कि, यस्तो दुर्छे बोल्छन् कोही कोही बेला मान्छे। अनुहार त राम्रो छ, पैसा पनि धेरै छ तर स्वभाव ठिक छैन। हाम्रो परमात्माको स्वभाव कस्तो छ, ओ तापत्रय विनाशाय, त्यस कारणले प्राणनाथजीले भन्नुभयो अब गुण काढे गुण ग्रहे हारे नै पिया तुम हो तैसिकी जीवमा भन्नुहुन्छ, प्रभु म जस्तो छु तपाईँले मलाई हेरेर आशीर्वाद दिन चाहनु वा कृपा गर्न चाहनु भने म जस्तो पापीलाई तपाईँले कृपै गर्नुहुन्न, तपाईँले मलाई कृपा गर्नु छ भने मलाई नहेर्नुहोस् तपाईँलाई हेर्नुहोस्, किन तपाईँ त अहैतुकी कृपा गर्नुहुन्छ, करुणा वरुणा लय हुनुहुन्छ तपाईँ। तपाईँलाई कृपा गर्नको लागि कोही मौसमको जरुरत एटमोस्फियरको जरुरत पर्दैन, बस तपाईँ कृपा गर्नुहुन्छ त्यसरी कृपा गर्नुहोस्। आदि भौतिक आधिदैविक आध्यात्मिक सन्तापलाई हरण तपाईँ गर्नुहुन्छ, जसलाई शारीरिक मानसिक आत्मिक ताप भनिन्छ। आत्माको सन्ताप हुँदैन, तर प्राणनाथजीले त भन्नुभएको छ आत्मालाई पनि रोग लाग्दछ, सखे रे आत्म रोग बुरो लाग्यो, सखे Thank you.
यो पनि रोग शान्त हुन्छ कारण श्री देव चन्द्र जी त्यसकारणले हामी जब जयकारा लाउँछौ कृष्ण कन्हैया लाल के अनि अर्को जयकारा हुन्छ सद्गुरु महाराज के प्रमाण के छ यसको प्राणनाथजीले प्रमाण गर्नुभयो प्राणनाथजीले प्रमाण गर्नुभएको छ प्राणनाथजी भन्नुहुन्छ सतगुरु मेरे श्याम जी मैं अहिलिस चरण रहूं सनमंद मेरा याहिसो मैं ताते सदा सुख लहूं सतगुरु श्रीदेव चंद्र जी महाराज एउटा त्यसरी नै श्रीमद भागवत का यद्यपि कथाकारहरू धेरै छन् नारद जी कथाकार सनकादिक ऋषि कथाकार यस्ता यी ऋषिहरू कथाकार छन् तर परम सद्गुरु श्रीमद् भागवतको सुखदेवजी महाराज हुनुहुन्छ सुखदेवजी महाराजको स्मरण गरेर कथावस्तु प्रारम्भ गर्दाखेरि अनि कथावस्तु कहाँ यो एउटा सानो संवाद जसरी वाणी चर्चा सुन्दा तपाईँहरू सुन्नुहुन्छ बिजुचम बितकका कथाहरू वाणी चर्चा मैले पनि दुई वर्ष अगाडि होला दिल्लीमा एक महिना बितक कथा गरेँ यति आनन्द आयो दिल्लीमा भित्र कथा गर्नु मतलब लोहेका चना चबाना होइन महाराज पाँच हजार चौपाई कण्ठस्थ भएका सुन्दर साथहरू छन् एक एक हजार पाँच सौ चौपाई कण्ठस्थ भएका सुन्दर साथहरू झाडु लगाउँछन् त्यहाँ कति याद हुन्छ सुन्दरहरूलाई बर मकै भुटे जस्तो गरेर स्वरूप साहब त्यसरी चौपाई बोल्दछ एउटा माताजी छिन् चल्ता फिर्ता स्वरूप साहब भन् महाराजहरूले भन्नुहुन्छ बहुत आनन्द संवाद त्यसमा वितकको संवाद ल्याएर अनि वाणीको चर्चा गर्दाखेरि सबले बुझ्छ प्रसङ्ग कहाँको हो अथवा श्रीजी कसरी के भन्दै हुनुहुन्छ बहुत सुन्दर प्रसङ्ग त्यसरी नै भागवत एउटा संवादको ग्रन्थ हो यो एउटा डायलग हो यो दुईटा व्यक्तिको बिचको संवादलाई विश्वको सामने लगेको कुरो हो राजा परीक्षितले प्रश्न गरे सुखदेवजीले उत्तर दिनुभयो तर राजा परीक्षित र सुखदेवजीको संवादलाई एउटा घटनाक्रममा वर्णन गर्दाखेरि अनि यहाँ एउटा सुन्दर घटनाक्रम सुन्नुहोस् वैराग्यको अलस प्रसङ्गलाई ल्याएर अनि नारदजीद्वारा प्रतिज्ञाबद्ध भएर सनकादिक ऋषिहरूले आनन्दपन तटमा हरिद्वारमा कथा सुनाएको प्रसङ्गमा सनकादिकहरूले भन्नुभयो कि यो कथाले पापी भन्दा पनि पापी तार्छन् प्रमाण छ भन्दा छ प्रमाणको भन्दा धुन्धुकारी गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल आत्मदेव ब्राह्मण र धुन्धुलीका यी दुवै छोरा धुन्धुकारी र गोकर्ण महाज्ञानी भए धुन्धुकारी महापापी भयो त्यो धुन्धुकारी मरेर प्रेत योनिमा पुग्यो केही गर्दा पनि त्यसको उद्धार भएन संसारभरिका तीर्थमा पिण्डदान दिए अन्तिममा केही नलागेर यो भूत प्रेतबाट कसरी बाँच्न सक्छ भनेर गयाजीमा पनि पिण्डदान दिए अनि जब सबैतिर पिण्डदान दिएर अनि घरमा आएर हाम्रो के नाम गोकर्णजी घरमा आएर बसे अनि बसेपछि राति भूत प्रेत भएर फेरि आयो अनि त्यो आएपछि छक्क पऱ्यो होइन मुक्ति भएन दाजु भन्दा त्यो प्रेतले के भन्छ गया श्राद्ध सते नापि मुक्तिर्मेन भविष्य हजारौँ गया श्राद्ध गर्नाले पनि मेरो मुक्ति हुँदैन अरे बाप रे बाप धर्म सिन्धुमा निर्णय सिन्धुमा जे प्रयोग गरिएको छ यसरी मुक्ति पाइन्छ भनेर अब मुक्ति नपाइने भए अब मुक्ति पाउने उपाय के हो रातभरि त्यसै समय बित्यो प्रातःकाल स्नान इत्यादिबाट निवृत्त भएपछि भगवान सूर्यलाई प्रार्थना गरे प्रभो हजुर प्रत्यक्ष देवता हुन्छ आ कृष्णेन रजसा इत्यादि प्रार्थना गरेपछि भगवान सूर्यले प्रश्न भन्नुभयो श्रीमद् भागवतको कथा सुनाइदेऊ तिम्रो प्रेत भएको दाजुको मुक्ति हुन्छ अनि कथा भएको छ कथा भएपछि अनि प्रेत भएका दाजुको मुक्ति भयो अनि मुक्ति भएपछि
अब कथा सकियो यताबाट सनकादिक ऋषिहरू हरिद्वारमा कथा गरिरहेका छन् अनि कथा सकिएपछि संकीर्तन सुरु भयो अनि हो त्यो संकीर्तनमा सब नाच्न थाले अनि नाच्दै नाच्दै जाँदा त त्यो दुईटा केटा एउटी सुन्दर सुकुमारी पनि नाच्न थाले छक्क परे कहाँबाट आए संकीर्तन प्रहलाद स्तारधारी तरल गतितया उद्धव अंशधारी वीणाधारी सुरर्षि स्वर कुशलतया राग कर्तार्जुनोभूत इंद्रो वादन मृदंगम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाव वक्ता सरस रचनया व्यास पुत्रो बभुव बड़ा दिव्य संकीर्तन समारोह भयो सकिएपछि अनि यी परिचय के हो भन्दा त अनि नारदजीका अगाडि ती देवीले भनिन् हे नारद मै हुँ ती अत्यन्त दुखी अभागिनी भक्ति जसका छोरा मर्न आँटेका थिए भागवतको कथाले मलाई परम प्रसन्नता दिलाए यी दुईटा नाच्दै गरेका अत्यन्त दिव्य मर्न आँटेका मेरा छोरा ज्ञान र वैराग्य बडा आनन्द भयो यसरी महात्म्यको कथा कृष्ण प्रियम सकल कल्म सनासनम च मुक्तिक हेतु मिह भक्त विलासकारी इत्यादि भनेर श्रीमद् भागवतको मुक्तिक हेतु मिह भक्त विलासकारी संत कथा न कविदम पिबता दरेण लोके हि तीर्थ परिशीलन सेवा अन्तिममा सुतजीले भन्नुभयो यी मान्छेहरू त मरि मरि तीर्थ जान्छन् मरिमरी हिमालयतिर दौडिन्छन् श्रीमद् भागवतको दर्शन गर तीर्थको फल पाइन्छ श्रीमद् भागवतमा कृष्ण कथा सुन रोम रोम रोमाञ्चित भइरहन्छ यो जीवन भोलि भोलि गाउँला हृदयमा कृष्णको फोटो छ के के छ यो भजन भोलि गाउने है मिठो एक लाइन त गाउ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर सब कुरो छँदैछ जीवन छोटो छ रुनु पनि पर्छ तर यदि कृष्णको फोटो छ भने केही रुनै पर्दैन भागवत यानि कृष्ण भागवत शब्दको अर्थै हो कृष्ण भगवत श्री कृष्ण अयम श्रीमद् भागवतम Yeah.
हाम्रो भारतको समय र यो बाणी चर्चा समयलाई अलिकति फेरि सल्लाह गरेर केही परिवर्तन गर्न गएका छौँ। 11 बजेदेखि 12 बजेसम्म बाणी चर्चा हुनेछ, ध्यान दिनुहोला। 11 बजेदेखि 12 बजेसम्म बाणी चर्चा, 15 मिनट विश्राम, 12:15 बजेदेखि 3:30 बजेसम्म श्रीमद् भागवत कथा, ध्यान दिनुहोला। 12:15 बजेदेखि 3:30 बजेसम्ममा श्रीमद् भागवत कथा हुनेछ र यस क्रममा हामी केही व्यक्तित्वहरूलाई पनि 5 मिनटको भित्रमा सम्मान गर्न गइरहेका छौँ। यसभन्दा अगाडि यहाँलाई म हार्दिक सूचना गर्न गइरहेको छ गइरहेको छु श्रीकृष्ण प्राणी युवा परिषद नेपाल प्रसार ठिकलीको आयोजनामा मिति 2073 फाल्गुन 4 गते बिहान 8 बजे हुने खुल्ला रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी जीवनदान गरी दिनुहुने सबै रक्तदाता जनसमुदाय एवं भक्तजन सुन्दर साथीहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। स्थान श्रीकृष्ण प्राणी मन्दिर टिकौली, 4 गते बिहान 8 बजे। प्राली चितवनका मेजेनी डाइरेक्टर नवलकिशोर चौधरी, डाइरेक्टर उमाकान्त नेपालजी, उहाँहरूबाट ब्रह्ममुनि भोजन सेवा 21,000 प्राप्त भएको छ र उहाँलाई हुनुहुन्छ भने कृपया मञ्च पारिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी नारायणगढ चितवन निवासी र यसै गरी रनापा वडा नम्बर 9 चितवन निवासी जयराम दबाडीबाट भवन निर्माण सेवा सहयोग भएको छ, उहाँलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी रनापा वार्ड 7 कृष्ण मन्दिर निवासी ऋषिराम लबसालज्यू ब्रह्ममुनिको जलपान सेवा गर्नुभएको छ, ब्रह्ममुनि जलपान सेवा ₹11,001 उहाँले सहयोग गर्नुभएको हुनाले उहाँलाई सम्मान भइदिनु हुन म यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी भरतपुर उपमहानगरपालिका वार्ड नम्बर 3 निवासी ओम वस्त्रालयबाट ब्रह्ममुनि जलपान सेवा ₹11,001 प्राप्त भएको छ, उहाँलाई पनि मञ्चमा आएर सम्मानित हुन अनुरोध गर्दछु। र यसै गरी भोलेटार लमजुङ निवासी शारदा खर लामिछानेबाट गुरुजनको जलपान सेवा ₹7,100 प्राप्त भएको छ, उहाँलाई पनि सम्मानित भइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी भोलेटार लमजुङ निवासी हिरालाल लामेछानेबाट गुरुजनको भोजन सेवा ₹5,100 प्राप्त भएको छ, उहाँलाई सम्मानित भइदिनु अनुरोध गर्दछु। यसै गरी भोलेटार लमजुङ निवासी बेनमाई माताजीबाट गुरुजनको जलपान सेवा ₹5,100 प्राप्त भएको छ, सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भोलेटार लामजुङ निवासी छन्नमाया पौडेलजीबाट गुरुजन जलपान सेवा ₹5,100 प्राप्त भएको छ, यहाँहरू जति हुनुहुन्छ जलपान सेवा सहयोग गर्नुहुने महानुभावहरू कृपया मञ्चमा आएर सम्मानित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी रणबाट चितवन निवासी सोमनाथ गौतम पण्डित श्री सोमनाथ गौतमजीबाट गुरुजनको जलपान सेवा ₹5,100 प्राप्त भएको छ, उहाँलाई पनि यहाँ मञ्चमा आएर सम्मानित भइदिनु हुन अनुरोध गराउँदछु। आउनुहोस् अब हामी आरती गर्नेछौँ र आरती पश्चात यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु। रात्रिकालीन समय 7:30 अथवा 8 बजेदेखि लगभग 9:30 बजेसम्म आजदेखि भव्यताका साथमा विविध नृत्यहरू विविध सांस्कृतिक कार्यक्रमहरूसहित हाम्रा आदरणीय राष्ट्रिय कलाकारहरूद्वारा भजन सन्ध्याहरू भजन सङ्गीतहरू प्रस्तुत हुने यहाँलाई जानकारी गराउनको गराउँदै उक्त समयमा नै यहाँहरूको उपस्थितिको लागि म हार्दिक जानकारीको साथ विनम्र अनुरोध अर्पण गर्न चाहन्छु। प्रणाम सुन्दर साथीहरू, भक्त समयहरू, जस्ता व्रत भन्न गर्नु छ हाम्रो सचिवालयमा सम्पर्क गरेर नाम दर्ता गर्नुहुनेछ, जसलाई व्रतभन्दा पनि 4 गतेको समय रहेको हुनाले म यहाँलाई पुनः जानकारी गराउन चाहन्छु र भोलि पनि हामी जानकारी गराउनेछौँ। र जसका नानीहरूलाई व्रतबन्ध गराउन चाहनुहुन्छ उहाँले सचिवालयमा सम्पर्क गरेर तुरन्त नाम दर्ता गर्नुहुनेछ र हाम्रा कति बटुकहरू हुनेछन् हामीलाई थाहा हुनेछ, त्यस अनुसार हामी व्रतबन्धको व्यवस्थापन गर्नेछौँ। आउनुहोस् अब हामी आरतीमा हाम्रा आयोजक समितिहरू
जो आरती गर्न चाहनुहुन्छ कृपया यहाँ सबै आउन सक्नुहुन्छ, जसले पनि आरती गर्न सक्नुहुनेछ विशेष गरेर आयोजकहरू अगाडि गएर आरती शुभारम्भ गर्नुहुनेछ। श्री भगवान की है।